कुरा गर्छौँ 230 NSA 230 को बारेमा, जहाँ अडिट डकुमेन्टेसन भन्ने गरिन्छ। र यो NSA अनुसार स्कोप के हो त भन्दाखेरि चाहिँ अडिटर्स रेस्पोन्सिबिलिटी इज टु प्रिपेयर अडिट डकुमेन्टेसन फर एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। र अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ अब्जेक्टिभ भन्ने बित्तिकै प्रिपेयर डकुमेन्टेसन द्याट प्रोभाइड, त्यसले के प्रोभाइड गरोस् त भन्दाखेरि सफिसियन्ट अप्रोप्रिएट रेकर्ड प्रोभाइड गरोस्, अर्को भनेको एभिडेन्स प्रोभाइड गरोस्। यो यसले चाहिँ डकुमेन्टेसन के प्रोभाइड गरोस् त भन्दाखेरि चाहिँ नि द्याट प्रोभाइड्स द सफिसियन्ट एन्ड अप्रोप्रिएट रेकर्ड फर बेसिस अफ अडिटर्स रिपोर्टको लागि सफिसियन्ट रिपोर्टहरू प्रोभाइड गरोस् र रेकर्ड प्रोभाइड गरोस्। अर्को भनेको एभिडेन्स भनेको छ, एभिडेन्स प्रोभाइड गरोस्। अडिट वाज प्लान्ड, ताकि अडिट वाज प्लान्ड एन्ड पर्फर्म इन अकर्डेन्स विथ NSA एन्ड एप्लिकेबल लज एन्ड रेगुलेसन अनुसार पर्फर्म गरेको छ, के अरे प्लान गरेको छ र पर्फर्म गरेको छ भन्ने कुराको एभिडेन्स दियोस् भन्ने तरिकाले यो चाहिँ नि अडिट डकुमेन्टेसन प्रिपेयर गर्नुपर्छ भन्ने कुरा भयो। र मिनिङ के हो, अडिट डकुमेन्टेसन भनेको के हो त भन्दाखेरि चाहिँ इट इज अ रेकर्ड हो, रेकर्ड अफ के त भन्दाखेरि चाहिँ APAEC भनेको छ। APAEC को के हो त रेकर्ड हो। AP भनेको चाहिँ नि अडिट प्रोसिजर पर्फर्मको रेकर्ड, अडिट इभिडेन्स अब्टेनको रेकर्ड, अर्को भनेको कन्क्लुजन रिच्ड अथवा ड्रनको के हो त रेकर्ड हो भन्ने कुरा के हो त भन्दाखेरि चाहिँ अडिट डकुमेन्टेसन भन्ने कुरा भयो। र यसलाई अर्को भाषामा अडिट वर्किङ पेपर्स पनि भन्ने गरिन्छ हैन। सो अर्को भनेको चाहिँ हामीलाई नेचर एन्ड पर्पस अफ अडिट डकुमेन्टेसन भनेको छ। अडिट डकुमेन्टेसन कस्तो हुन्छ र यसको मेन उद्देश्य के हो त भन्ने कुरा हुन्छ। र मेन कुरा बुझ्नु पर्दाखेरि अडिट डकुमेन्टेसन भनेको चाहिँ तपाईँको प्राइमेरी पर्पस र प्राइमेरी नेचर भन्ने कुरा हुन्छ है। प्राइमेरी पर्पस र नेचर एउटै हो र यसको युटिलिटी पनि एउटै हो, एडिसनल पर्पस भन्ने कुरा छ। सो मेरो यसको चाहिँ के हो त नेचर एन्ड पर्पस अफ अडिट डकुमेन्टेसन भनेको छ, एउटै लेख्नु पऱ्यो दुईटैमा। सो प्राइमेरी पर्पसमा चाहिँ अथवा नेचरमा चाहिँ के लेख्नु पऱ्यो त भन्दाखेरि चाहिँ यसको अब्जेक्टिभ नै के हो त, मेन कुरा यसको प्राइमेरी पर्पस हो भन्छ। भन्नुको अर्थ एभिडेन्स के को भन्दाखेरि चाहिँ अफ अडिटर्स बेसिस फर कन्क्लुजन अबाउट एचिभमेन्ट अफ ओभरअल अब्जेक्टिभ अडिटर फर अन्डरस्ट्यान्डिङ ओन्ली एभिडेन्स फर द कन्क्लुजन मेड बाई अडिटर द्याट देयर ओभरअल अब्जेक्टिभ हेज बिन एचिभड। र अर्को भनेको चाहिँ के को एभिडेन्स त भन्दाखेरि चाहिँ अडिट वाज प्लान एन्ड पर्फर्म इन अकर्डेन्स विथ एप्लिकेबल लज एन्ड रेगुलेसन्स NSA भन्ने कुरा छ। भन्नुको अर्थ प्राइमेरी पर्पस अफ अडिट डकुमेन्टेसन भनेको नै के हो त भन्दाखेरि चाहिँ एभिडेन्स अब्टेन गर्नु हो, ताकि के भयो त भन्दाखेरि चाहिँ एभिडेन्स फर द कन्क्लुजन मेड बाई अडिटर द्याट देयर ओभरअल अब्जेक्टिभ हेज बिन अचिभ भयो भन्ने तरिकाले चाहिँ के हो त भन्दाखेरि एभिडेन्सहरू कन्क्लुजनको एभिडेन्स दिने काम गर्छ भन्छ, ताकि अडिटरले ओभरअल अब्जेक्टिभ हेज बिन अचिभ गरेको छ भन्ने कुरा गर्छ। र अर्को भनेको चाहिँ यसको एभिडेन्स के को दिन्छ भन्दाखेरि अडिट वाज प्लान्ड एन्ड पर्फर्म इन अकर्डेन्स विथ एप्लिकेबल लज एन्ड रेगुलेसन भयो, ओभरअल अब्जेक्टिभ हेज बिन अचिभड। एन्ड अर्को भनेको चाहिँ नि इन अकर्डेन्स विथ लज एन्ड रेगुलेसन्स एन्ड NSA अनुसार चाहिँ अडिट वाज प्लान एन्ड पर्फर्म भयो भन्ने कुरा गर्छ। र अर्को एडिसनल पर्पस भनेको अथवा युटिलिटी भनेको के हो भन्दाखेरि चाहिँ नि यसले चाहिँ हेल्प भन्छ। भन्नुको अर्थ के हेल्प त भन्दाखेरि चाहिँ नि हेल्पिङ गर्ने काम गर्छ, हेल्पिङ इन्गेजमेन्ट टिम भनेको छ। अर्को भनेको चाहिँ नि हेल्पिङ इन प्लान एन्ड पर्फर्मेन्समा सहयोग गर्छ, हेल्पिङ इन DSR भनेको छ, डिजाइन सुपरभाइज एन्ड रिभाइजमा सहयोग गर्छ। यसले हेल्प केमा गर्छ भन्दाखेरि टु बी अकाउन्टेबल हुनुको लागि हेल्प गर्ने काम गर्छ। अर्को भनेको चाहिँ नि इनेबलिङ भनेको छ। के इनेबलिङ त, इनेबलिङ कन्डक्ट अफ क्वालिटी कन्ट्रोल रिभ्यू हैन। यो NSQC र NSA 220 पर्छ। यसमा के गर्छ भन्दा इनेबलिङ क्वालिटी कन्ट्रोल रिभ्यू। अर्को भनेको एक्सटर्नल इन्सपेक्सन एज पर एप्लिकेबल लज एन्ड रेगुलेसन अनुसार एक्सटर्नल इन्सपेक्सनको लागि इनेबलिङ गर्छ। र अर्को भनेको रिटेनिङ रेकर्ड अफ म्याटर्स अफ द कन्टिन्युइङ सिग्निफिकेन्स भनेको छ। भन्नुको अर्थ फ्युचर अडिटको लागि चाहिँ के त भन्दाखेरि कन्टिन्यू सिग्निफिकेन्सको लागि रेकर्डलाई रिटेन गर्ने काम गर्छ भन्छ। एडिसनल पर्पस भयो, युटिलिटी भयो, अडिट डकुमेन्टेसन राख्नुको भन्छ। भन्नुको अर्थ पहिलो प्राइमेरी पर्पस अडिट डकुमेन्टेसन के भन्यो भन्दाखेरि चाहिँ यसले एभिडेन्स दिन्छ फर कन्क्लुजन मेड बाई अडिटर हैन। अडिटरले कन्क्लुजन ड्र गर्यो ताकि देयर ओभरअल अब्जेक्टिभ हेज बिन के छ एचिभ भयो भन्ने कुराको एभिडेन्स दिन्छ। दोस्रो भनेको लज एन्ड रेगुलेसन NSA अनुसार अडिट वाज प्लान भयो, पर्फर्म भयो भन्ने कुरा उसले प्राइमेरी मेन उद्देश्य भयो अडिट डकुमेन्टेसन गर्नुको। र दोस्रो युटिलिटी भनेको चाहिँ हामीले के गर्यौँ त हेल्प र इनेबलिङ र रिटेनिङ गऱ्यौँ सिग्निफिकेन्स कन्टिन्युन्सको लागि रेकर्डहरूलाई भन्ने कुरा। हेल्प भन्नुको अर्थ हामीले हेल्प केमा गर्छ, इन्गेजमेन्ट टिमहरूलाई हेल्पिङ गर्छ। हेल्पिङ इन्गेजमेन्ट टिम इन केमा त भन्दाखेरि प्लान एन्ड पर्फर्मेन्समा, अर्को भनेको DSRमा, अर्को भनेको टु बी अकाउन्टेबल हुन सहयोग गर्छ। अर्को इनेबलिङ कन्डक्ट अफ भनेको छ। के को कन्डक्टमा चाहिँ इनेबल गर्छ भन्दाखेरि क्वालिटी कन्ट्रोल रिभ्यूमा र एक्सटर्नल इन्सपेक्सनमा इनेबल गर्छ। रिटेनिङ गर्ने काम गर्छ सिग्निफिकेन्सको लागि। र यहाँ चाहिँ अर्को भनेको फर्म, कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन भनेको छ। अडिट डकुमेन्टेसनको फर्म कस्तो हुने, अडिट डकुमेन्टेसनमा के हुने र कति हदसम्म अडिट डकुमेन्टेसन गर्ने त नि भन्ने कुरा हो। फर्म, एक्सटेन्ट एन्ड कन्टेन्ट अफ अडिट डकुमेन्टेसन भनेको छ। र फर्म कस्तो हुनुपर्छ, इट सुड बी सफिसियन्ट टु हेल्प एक्सपिरियन्स अडिटर टु अन्डरस्ट्यान्ड एनिटी अफ AP
आर अफ एपी एन्ड एई भन्ने कुरा गरेको छ। भन्नुको अर्थ इट सुड बी के हुनुपर्छ, कस्तो फर्ममा हुनुपर्छ, इट सुड बी सफिसियन्ट टु हेल्प द एक्सपिरियन्स अडिटर टु अन्डरस्ट्यान्ड दि के अरे एनइटी अफ एपी भन्नुको अर्थ नेचर, टाइम एन्ड एक्सटेन्ट अफ अडिट प्रोसिजर्स पर्फर्मड, एन्ड अर्को भनेको चाहिँ आर अफ एपी भन्नुको अर्थ रिजल्ट अफ अडिट प्रोसिजर्स पर्फर्मड, एन्ड अर्को भनेको चाहिँ एई भनेको छ अडिट इभिडेन्स अब्टेनको चाहिँ के हुनुपर्छ, अन्डरस्ट्यान्ड हुनुको लागि सजिलो हुनुपर्छ, र अर्को भनेको सिग्निफिकेन्स म्याटर अराइजिङ ड्युरिङ द अडिट चाहिँ नि अन्डरस्ट्यान्ड गर्न सकिने चाहिँ के थियो भन्दाखेरि चाहिँ हुनु पर्यो भन्छ। सो सिग्निफिकेन्ट म्याटर्स अराइजिङ ड्युरिङ द अडिट के थियो त भन्दाखेरि त्यो कन्क्लुजन दिएर अन भनेको छ, त्यसको के बने होइन, सिग्निफिकेन्ट म्याटर्स अराइजिङ ड्युरिङ द अडिट एन्ड कन्क्लुजन दियर अन सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट मेड फर द सच कन्क्लुजन भनेको छ। भन्नुको अर्थ यी कुराहरू बुझ्न सक्ने हुनु पऱ्यो क्या। भन्नुको अर्थ सिग्निफिकेन्ट कन्क्लुजन अराइजिङ ड्युरिङ द अडिट के थिए र त्यसको कन्क्लुजनहरू के बनाइए, कन्क्लुजन दियर अन, एन्ड जजमेन्ट त्यसको के थियो हाम्रो चाहिँ नि सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट मेड फर सच कन्क्लुजन, त्यो कन्क्लुजन्सहरू बनाउँदै गर्दाखेरि हाम्रो जजमेन्ट के थियो, त्यो सबै कुरा के हुनुपर्छ भन्दाखेरि चाहिँ उसले अन्डरस्ट्यान्ड हुने तरिकाले राख्नुपर्छ भन्छ। फेरि एकचोटि जसमा चाहिँ एक्सपिरियन्स अडिटरलाई बुझ्ने हुनुपर्छ, सफिसियन्ट टु हेल्प एक्सपिरियन्स अडिटर अन्डरस्ट्यान्ड दि एनइटी अफ एपी पर्फर्मड, आर अफ एपी पर्फर्म, रिजल्ट अफ द अडिट प्रोसिजर पर्फर्मडको, अनि अर्को भनेको चाहिँ नि अडिट इभिडेन्स अब्टेनको चाहिँ हुनु पऱ्यो, र सिग्निफिकेन्स म्याटर अराइजिङ ड्युरिङ द अडिट भनेको छ अडिटको दौरानमा अराइज भएका सिग्निफिकेन्ट म्याटरहरूलाई चाहिँ अन्डरस्ट्यान्ड हुने तरिका गर्नु पऱ्यो, र त्यो के थियो त भन्ने कुरा बुझियो, र त्यसको कन्क्लुजन दियर अनको पनि के हुनुपर्छ भन्दाखेरि चाहिँ सफिसियन्ट हुने तरिकाले अडिट इभिडेन्स राख्नु पऱ्यो, र अगेन त्यसको के गर्नुपर्छ भन्दाखेरि चाहिँ सफिसियन्ट प्रोफेसनल जजमेन्ट फर सच कन्क्लुजन, त्यो कन्क्लुजन बनाउनको लागि के थियो त सफिसियन्ट जजमेन्ट भन्ने कुरा यसमा के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ डकुमेन्टेसनमा इन्क्लुड हुने तरिका राख्नुपर्छ भन्छ। अब को हो त यो एक्सपिरियन्स अडिटर भनेको भन्दाखेरि चाहिँ यो इन्डिभिजुअल हो, वेदर इन्टर्नल अथवा एक्सटर्नल अफ द फर्म हुनसक्छ होइन, जसले चाहिँ हु हेज प्र्याक्टिकल अडिट एक्सपिरियन्स छ जोसित र रिजनेबल अन्डरस्ट्यान्डिङ छ, के को त भन्दाखेरि प्र्याक्टिकल अडिट एक्सपिरियन्स र रिजनेबल अन्डरस्ट्यान्डिङ अफ वाट, के त भन्दाखेरि अडिट प्रोसिजरको, अर्को भनेको एनएसए एन्ड एप्लिकेबल लज एन्ड रेगुलेसन्सको, र द बिजनेस इन्भाइरोमेन्ट इन विच द इन्टिटी अपरेट, र अडिटिङ एन्ड फाइनेन्सियल रिपोर्टिङ इस्यु रेलेभेन्ट टु द इन्टिटिज इन्डस्ट्रीको बारेमा उसलाई चाहिँ एक्सपिरियन्स छ, प्र्याक्टिकल एक्सपिरियन्स छ, र उसित चाहिँ रिजनेबल अन्डरस्ट्यान्डिङ छ भने त्यो को हो त, त्यो इन्डिभिजुअल हो, इन्टर्नल एक्सटर्नल त्यो को हो त, एक्सपिरियन्स अडिटर हो भन्ने कुरा बुझ्नु पऱ्यो। सिम्पल। एपीको नलेज भएको, एनएसए र एप्लिकेबल लज एन्ड रेगुलेसन्स भएको, द बिजनेस इन्भाइरोमेन्ट इन विच द इन्टिटी अपरेट भएको थाहा भएको, र अडिटिङ एन्ड फाइनेन्सियल रिपोर्टिङ इस्यु रिलेभेन्ट टु इन्टिटिज इन्डस्ट्री भन्ने कुरा छ, यो थाहा भएको हुनु पऱ्यो भन्ने कुरा भइ नै हाल्यो। सो इन डकुमेन्टिङ द एनइटी अफ एपी होइन, अघि चाहिँ अन्डरस्ट्यान्ड हुने तरिकाले राख्नुपर्छ भनेको छ नि त एनइटी अफ एपी पर्फर्मवाला कुरा। सो यो डिटर्माइन गर्दै गर्दाखेरि चाहिँ नि एनइटी अफ एपी भित्र के डकुमेन्ट गर्ने त भन्दाखेरि चाहिँ नि इन डिटर्माइनिङ एनइटी अफ एपी अडिटर स्याल रेकर्ड आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्स, अर्थात् डकुमेन्ट गर्नु पऱ्यो यी कुराहरूलाई, त्यो डकुमेन्टका क्यारेक्टरिस्टिक्सहरूलाई आइडेन्टिफाई गर्नु पऱ्यो। हु पर्फर्मड होइन, कसले एपी पर्फर्म गर्यो, डेट अफ द कम्प्लिसन्स होइन, कहिले त भन्ने कुरा राख्नुपर्छ, र हु रिभ्युड भन्ने होइन, सो डेट कहिले र कति एक्सटेन्ट कति डिटेलमा रिभ्यू गर्यो भन्ने कुरा यसमा रेकर्ड गर्नुपर्छ भन्छ। सिम्पली यो इन डिटर्माइनिङ एनइटी अफ एपीलाई हामीले चाहिँ के गर्नुपर्दाखेरि चाहिँ एनइटी भित्रको के डकुमेन्ट गर्ने भन्दाखेरि चाहिँ आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्स होइन, अडिट प्रोसिजर्सहरूको क्यारेक्टरिस्टिक्सलाई के गर्नुपर्छ आइडेन्टिफाई गरेको कुरा कस्तो नेचरको थियो त होइन, त्यो कस्तो अडिट प्रोसिजर हो त्यसलाई चाहिँ के गर्नुपर्छ रेकर्ड गर्नु पऱ्यो। दोस्रो भनेको हु पर्फर्म एन्ड डेट अफ कम्प्लिसन भनेको छ, भन्नुको अर्थ कसले एपी पर्फर्म गर्यो र कहिले कम्प्लिट गर्यो, र हु रिभ्युड डेट होइन, कसले रिभ्यू गर्यो र कहिले रिभ्यू गर्यो, एन्ड अर्को भनेको एक्सटेन्ट कति हदसम्म कति डिटेलमा रिभ्यू गर्यो भन्ने कुरा पनि खुलाउनुपर्छ भन्ने कुरा भयो। र अडिटर स्याल डकुमेन्ट डिस्कसन अफ सिग्निफिकेन्ट म्याटर्स भनेको छ, भन्नुको अर्थ अडिटरले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि सिग्निफिकेन्ट म्याटरका डिस्कसनहरूलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्क्लुड गर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ भन्छ, विथ म्यानेजमेन्ट एन्ड टिसिडब्ल्युजी एन्ड अदर्स भनेको छ। र के को बारेमा डिस्कसन त भन्दाखेरि चाहिँ नि नेचर अफ सिग्निफिकेन्ट म्याटरको बारेमा डिस्कसन, विन कहिले डिस्कसन भयो, र विथ हुम कोसित डिस्कसन भयो भन्ने कुरा चाहिँ इन्क्लुड गर्नुपर्छ डकुमेन्टेसनमा भन्छ। भन्नुको अर्थ यी डिस्कसन्सहरूलाई रिगार्डिङ द सिग्निफिकेन्ट म्याटर्स भन्यो होइन टिसिडब्ल्युजी म्यानेजमेन्टसित, र के डिस्कसन गरेको नेचर अफ सिग्निफिकेन्स के अरे सिग्निफिकेन्ट म्याटरको बारेमा के डिस्कस भएको त्यो कुरा खुलाउनु पऱ्यो, कहिले डिस्कसन भएको त्यो राख्नु पऱ्यो, र विथ हुम कोसित डिस्कसन भएको त्यसलाई पनि डकुमेन्ट गर्नु पऱ्यो भन्छ। इफ द
Auditor identified information that is inconsistent with the auditor's final conclusion regarding a significant matter. The auditor shall document how the auditor addressed the inconsistency भनेको छ। भन्नुको अर्थ अडिटरले प्राप्त गर्छ त्यस्तो इन्फर्मेसन जो इन्कन्सिस्टेन्ट छ उसको फाइनल कन्क्लुजनसँग रिलेटेड भने त्यसको सिग्निफिकेन्सको कन्सेप्ट होइन कन्क्लुजनसित भनेपछि उसले के गर्नुपर्छ त्यसलाई पनि के गर्नुपर्छ भन्दाखेरि अडिटरले के अरे यो डकुमेन्ट गर्नुपर्छ भन्छ। र त्यो अडिटरले प्राप्त गरेको इन्फर्मेसन जो इन्कन्सिस्टेन्ट छ अडिटरको फाइनल कन्क्लुजनसित भने सिग्निफिकेन्ट म्याटरको रिगार्डिङमा सो अडिटरले त्यति डकुमेन्ट गरेर मात्र हुँदैन। सो हाउ द अडिटर एड्रेस द इन्कन्सिस्टेन्सी त्यसलाई कसरी एड्रेस गर्यो त्यसलाई पनि डकुमेन्ट गर्नुपर्छ भन्ने कुरा भयो। अब के हो त सिग्निफिकेन्ट म्याटर भनेको भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट म्याटर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ द्याट कम इन टु द लाइट ड्युरिङ द अडिट एन्ड इन्फ्लुएन्स द अडिटर्स ओपिनियन भनेको छ। भन्नुको अर्थ सिग्निफिकेन्ट म्याटर भनेको चाहिँ अडिटको दौरानमा उपलब्ध भएका इन्फर्मेसन्सहरू भयो जो चाहिँ अडिटरले चाहिँ नि इन्फ्लुएन्समा आएको कारणले गर्दाखेरि उसको अडिटरको ओपिनियनमा इन्फ्लुएन्स हुनसक्छ भन्ने लाग्छ भने त्यो के हो त सिग्निफिकेन्ट म्याटर हो भन्ने कुरा गर्छ। र यस्तै इन्फर्मेसन यस्ता म्याटरहरूको पनि के गर्नुपर्छ भन्दाखेरि म्याटर अराइज भएका कुराहरूलाई पनि के गर्छ भन्दाखेरि चाहिँ बुझ्ने तरिकाले राख्नुपर्छ भनेको थियो नि त। त्यसको कन्क्लुजन कसरी ड्र गर्यो सिग्निफिकेन्ट म्याटरको अराइजिङ ड्युरिङ द अडिट भन्ने कुरा भएको थियो। अनि एनइटी अफ एपी भनेको अर्थ के हो भन्दाखेरि चाहिँ नेचर भनेको कम्प्लाइन्स गर्ने कि कुन अडिट प्रोसिजर गर्ने सब्सटेन्टिभ गर्ने, अर्को भनेको ई भनेको एक्सटेन्ड गर्ने कि होइन कति हदसम्म गर्ने भन्ने कुरा, स्याम्पलिङ गर्ने कि होइन त्यो हामीले चाहिँ यतिकै नन स्याम्पलिङ भन्ने कुरा हुन्छ। अर्को भनेको टी भनेको टाइमिङ भनेको चाहिँ इन्टरिममा हो कि अथवा कट अफ प्रोसिजरमा यो लाउने भन्ने कुरा हो। अडिट प्रोसिजरको यो बारेमा बुझ्ने तरिका हुनुपर्छ भन्ने कुरा भयो। अरू जसमा कन्फ्युजन भन्ने कुरा केही छैन। र आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ त जुन अडिट के अरे यो एनइटी अफ एपीमा चाहिँ यसलाई रेकर्ड गर्नुपर्छ भन्छ। आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्स भन्नुको अर्थ अडिट प्रोसिजर्सहरू हामीले कस्तो लाउने त भन्ने कुरालाई आइडेन्टिफाई गर्नु पऱ्यो भन्छ क्या। यसमा यो पनि रेकर्ड गर्नु पऱ्यो भन्छ। कम्प्लाइन्स लाउने कि अथवा सब्सटेन्टिभ लाउने यी दुईटालाई आइडेन्टिफाई गरेर यसमा रेकर्ड गर्नु पऱ्यो भन्ने कुरा हुन्छ यसमा। अब फ्याक्टर अफेक्टिङ फर्म्स कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन भनेको छ। अडिट डकुमेन्टेसनको फर्म कन्टेन्ट एन्ड एक्सटेन्टमा असर गर्ने फ्याक्टरहरू के हुन्छ भन्दाखेरि चाहिँ साइज एन्ड कम्प्लेक्सिटी अफ इन्टिटी भनेको छ है। इन्टिटीको साइज एन्ड कम्प्लेक्सिटीले फरक पर्छ। इक्जाम्पलको लागि मल्टिनेसनल कम्पनी हो कि अथवा लोकल कम्पनी हो। अर्को भनेको चाहिँ नि नेचर अफ अडिट प्रोसिजर भनेको छ होइन के गर्यौँ त होइन के गरियो त भन्ने कुरा हो। नेचर अफ अडिट प्रोसिजर भन्नुको अर्थ यो चाहिँ हाम्रो एआइओयु रिपर्फर्मेन्स एन्ड के अरे एक्सटर्नल रिकन्स्ट्रक्सन वाला कुरा थियो नि त हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि नेचर अफ एपी भनेको त्यसले पनि फरक पर्छ भन्छ। र अर्को भनेको आइडेन्टिफाइड रोमम भनेको छ। हाई रोमम हो कि डकुमेन्टेसन त्यसमा बढी पर्छ होला। र अर्को भनेको चाहिँ नि सिग्निफिकेन्स अफ अडिट इभिडेन्स भनेको छ। भन्नुको अर्थ हामीले चाहिँ नि जुन अघि नेचर अफ एपी भनेको थियो नि त अडिट प्रोसिजर्सको नेचरको कुरा गर्नुपर्दाखेरि अडिट इभिडेन्स कसरी प्राप्त गऱ्यौँ त एआइओयु होइन कुन फर्मबाट हामीले प्राप्त गऱ्यौँ त प्रोसेस त्यसले पनि फरक पर्छ भन्ने कुरा भयो। हामीले अडिट डकुमेन्टेसन राख्ने कि नराख्ने भन्ने कुरा। सिग्निफिकेन्स अफ एई भनेको त्यसको महत्त्व कतिको छ त भन्ने कुरा हो। र नेचर भनेको के हो र एक्सटेन्ट भनेको कति के एक्सेप्सन आइडेन्टिफाइड भयो त अर्थात् नेचर एन्ड एक्सेप्सन अफ एक्सेप्सन आइडेन्टिफाइड भनिरहेको छ। भन्नुको अर्थ नेचर एन्ड एक्सेप्सन अफ एक्सेप्सन्स आइडेन्टिफाइड र मिसस्टेटमेन्ट अर डेभिएसन मटेरियल अर नट भन्ने कुरा गर्न खोजेको खासमा। एक्सेप्सन आइडेन्टिफाइड भन्नुको अर्थ यस्तो मिसस्टेटमेन्ट अथवा डेभिएसन जो चाहिँ मटेरियल छ कि छैन भन्न खोजेको र त्यसको नेचर एन्ड एक्सटेन्ट अफ द एक्सेप्सन आइडेन्टिफाइडलाई पनि के गर्नु पर्छ डकुमेन्ट गर्नु पऱ्यो भन्छ। यसको फ्याक्टरले पनि असर गर्छ भन्छ। भन्नुको अर्थ मिसस्टेटमेन्ट र डेभिएसन मटेरियल छ कि छैन भन्ने तरिकाले पनि के गर्छ त्यो आइडेन्टिफाई भएको डेभिएसनको नेचर र एक्सटेन्टले हाम्रो यसमा असर गर्छ। र अर्को भनेको चाहिँ निड टु डकुमेन्ट अ कन्क्लुजन भनेको छ अथवा सिग्निफिकेन्स अफ कन्क्लुजन कतिको इम्पोर्टेन्ट छ त्यसले पनि फरक पर्छ मेरो अडिट डकुमेन्टेसनको फर्म कन्टेन्ट र एक्सटेन्ट कस्तो हुने भन्ने कुरा। अर्को भनेको मेथोडोलोजी एन्ड टुल युज भनेको छ कस्तो मेथोडोलोजी र टुल युज भइरहेको छ अडिटमा त्यसले पनि फरक पर्छ भन्ने कुरा भयो। सिम्पली साइज एन्ड कम्प्लेक्सिटी अफ इन्टिटी नेचर अफ एपी भनेको छ होइन एपी भन्ने बित्तिकै कुन चाहिँ अडिट प्रोसिजरबाट हामीले चाहिँ के प्राप्त गऱ्यौँ त अडिट इभिडेन्स प्राप्त गऱ्यौँ त्यसले फरक पर्छ। अर्को भनेको आइडेन्टिफाइड रोमम भनेको छ रोममको लेभल कस्तो छ र सिग्निफिकेन्स अडिट इभिडेन्स भनेको छ नेचर एन्ड एक्सटेन्ट अफ एक्सेप्सन आइडेन्टिफाइड कस्तो छ र मिसस्टेटमेन्ट अथवा डेभिएसन मटेरियल छ कि छैन त्यसले पनि फरक पर्छ भन्छ। अर्को भनेको निड टु डकुमेन्ट अ कन्क्लुजन अथवा सिग्निफिकेन्स अफ कन्क्लुजन कस्तो इम्पोर्टेन्ट छ र मेथोडोलोजी एन्ड टुल युज कस्तो छ भन्ने कुरा हो। र टाइमली प्रिपरेसन अफ अडिट डकुमेन्टेसनले केमा सजिलो गर्छ केमा हेल्प गर्छ भन्दाखेरि इट हेल्प्स इन इन्हान्सिङ द क्वालिटी अफ अडिट इफेक्टिभ रिभ्यूमा सजिलो गर्छ र इभ्यालुएसन अफ इभिडेन्स एन्ड कन्क्लुजनलाई नै के गर्न सक्छ भन्दाखेरि अगाडि नै होइन हामीले चाहिँ नि अडिट डकुमेन्टेसन राखिसक्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगाडि नै के हुनसक्छ कन्क्लुजन र इभिडेन्सको के हुन जान्छ भन्दाखेरि चाहिँ हामीले इभ्यालुएसन गर्न सजिलो हुन्छ कस्तो कन्क्लुजन गर्ने भन्ने कुरा अगाडि नै इभ्यालुएसन गर्न सजिलो हुन्छ। र बिफोर अडिट रिपोर्ट इज फाइनलाइज भनेको छ। भन्नुको अर्थ इभ्यालुएसन अफ इभिडेन्स एन्ड कन्क्लुजन बिफोर अडिट रिपोर्ट इज फाइनलाइजमा पनि सजिलो गर्छ होइन। यो अडिट डकुमेन्टेसन्सहरू प्रिपेयर गरेको रहेछ भने अगाडि नै हामीले त्यसलाई चाहिँ बुझ्न सक्छौँ भन्ने कुराहरू भयो।
र यसले चाहिँ अर्को कुरामा चाहिँ टाइमली प्रिपरेसन अफ अडिट डकुमेन्टेसन प्रिपेयर्ड के अरे लाइकली टु बी आफ्टर द अडिट वर्क इज लेस अकुरेट भनेको छ। भन्नुको अर्थ लेस अकुरेट कसरी हुन्छ अडिट वर्क सकिसकेपछि भन्दाखेरि चाहिँ नि यो चाहिँ के डकुमेन्टेसन प्रिपेयर्ड लाइकली टु बी आफ्टर द अडिट वर्क इज लेस अकुरेट भन्ने कुरा पनि बुझ्नु पऱ्यो। र यसमा चाहिँ मेन बुझ्नु पऱ्यो भने टाइमली प्रिपरेसनले केमा सजिलो गर्छ, नम्बर 1 त इन्हान्सिङ क्वालिटी अफ अडिट इफेक्टिभ रिभ्यूमा, र इभ्यालुएसनले केलाई सजिलो गर्छ के अरे इभिडेन्स एन्ड कन्क्लुजनलाई सपोर्ट गर्ने काम गर्छ, इभ्यालुएसन अफ एभिडेन्स एन्ड कन्क्लुजन बिफोर अडिट रिपोर्ट इज फाइनलाइज। ओके, सो अडिट डकुमेन्टेसनमा अडिट प्रोग्राम, एनालाइसिस अफ इस्यु, मेमोरेन्डा होइन, इस्यु अफ मेमोरेन्डा भयो होइन, समराइज अफ सिग्निफिकेन्स म्याटर्सहरू भयो, लेटर अफ कन्फर्मेसन्सहरू भयो, रिप्रेजेन्टेसन चेकलिस्टका कुराहरू भयो, करस्पोन्डेन्स भनेको छ होइन, इमेलका कुराहरू भयो। र अडिट डकुमेन्टेसनमा यी कुराहरू पर्छन्। र अडिट डकुमेन्टेसन इज नट अफ के हो त भन्दाखेरि सब्स्टिट्युट फर इन्टिटिज एकाउन्टिङ रेकर्ड भनेको छ। भन्नुको अर्थ इन्टिटिजको अकाउन्टिङ रेकर्डको चाहिने अडिट डकुमेन्टेसन चाहिने सब्स्टिट्युट होइन भनेर बुझ्नु पऱ्यो। जसमा अडिट डकुमेन्टेसनमा पढ्ने भनेको त्यही अडिट प्रोग्रामका कुरा, एनालाइसिसका कुरा, मेमोरेन्डाका कुरा, समराइज सिग्निफिकेन्स म्याटरका कुरा, लेटर अफ कन्फर्मेसन्सका कुराहरू भयो होइन, अर्को भनेको करस्पोन्डेन्स चेकलिस्टका कुराहरू भयो, अनि रिप्रेजेन्टेसन चेकलिस्टका कुराहरू भयो, र लेटर अफ कन्फर्मेसन रिप्रेजेन्टेसन चेकलिस्टका कुरा, करस्पोन्डेन्स अफ इन्क्लुडिङ इमेलका कुराहरू पर्छन् भन्ने कुरा बुझ। र अर्को भनेको चाहिँ नि यो एसेम्ब्ली अफ फाइनल अडिट फाइल भनेको छ। फाइनल अडिट फाइल कसरी बनाउनु त, कसरी बनाउन सक्नुपर्छ भन्दा चाहिँ अडिट फाइल्स मे बी डिफाइन्ड एज 1 or more फोल्डर or more storage media in a physical or electronic form containing the record that they comprise the audit documentation for a specific engagement भनेको छ। भन्नुपर्दा अडिट फाइल भनेको नि के हो त भन्दाखेरि चाहिँ नि एसेम्ब्ली अफ फाइनल अडिट फाइल भन्यो। अडिट फाइल भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटा अथवा एकभन्दा बढी फोल्डर अथवा स्टोरेज मिडिया इन फिजिकल और इलेक्ट्रोनिक फर्म कन्टेनिङ द रेकर्ड द्याट कम्प्राइज दि अडिट डकुमेन्टेसन फर अ स्पेसिफिक इन्गेजमेन्टको अडिट डकुमेन्टेसन कन्टेन्ट भएको फाइल भयो। र एनएसक्युसी 1 ले के भन्छ भन्दाखेरि कम्प्लिट द एसेम्ब्ली इन नट मोर देन 60 days आफ्टर द डेट अफ अडिटर्स रिपोर्ट भन्ने कुरा भयो। एनएसक्युसी 1 ले के भन्छ भन्दाखेरि चाहिँ नर्मली यो अडिट फाइललाई बनाइसक्नुपर्छ, कम्प्लिट द एसेम्ब्ली नट मोर देन 60 days होइन, 60 दिनभन्दा धेरै नलाऊ, 60 दिनभित्र बनाइसक्यो आफ्टर द डेट अफ अडिटर्स रिपोर्ट भनेको छ। र रिटेन्सन भनेको छ, प्याप र स्याप क्याप भनेको छ होइन, पर्मानेन्ट अडिट फाइल र करेन्ट अडिट फाइललाई चाहिँ मस्ट नट बी डिलिट अर डिस्कार्ड अडिट डकुमेन्टेसन्स बियोन्ड द इन्ड अफ रिटेन्सन पिरियड भनेको। रिटेन्सन पिरियड भनेको 5 वर्षसम्म चाहिँ नगर, यसलाई चाहिँ डिस्कार्ड नगर, डिलिट नगर भन्ने कुरा गर्यो। र एसेम्ब्ली इज एन एडमिनिस्ट्रेटिभ प्रोसेस हो यो होइन, एसेम्ब्ली चाहिँ एउटा एडमिनिस्ट्रेटिभ प्रोसेस भयो जसमा चाहिँ डु नट के अरे इन्भल्भ पर्फर्मेन्स अफ न्यू अडिट प्रोसिजरको कुनै पनि पर्फर्म हुँदैन यहाँ। र अर्को भनेको चाहिँ नि ड्रइङ अफ न्यू कन्क्लुजन हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। र चेन्जेस टु अडिट डकुमेन्टेसन ड्युरिङ एसेम्ब्ली क्यान बी डन होइन, त्यो चाहिँ नि एसेम्ब्लीको टाइममा चाहिँ नि हामीले के गर्न सक्छौँ भन्दाखेरि अडिट डकुमेन्टेसनलाई चेन्ज गर्न सक्छौँ इफ एडमिनिस्ट्रेटिभ इन नेचर भनेको छ। यदि डकुमेन्टेसन चाहिँ एडमिनिस्ट्रेटिभ नेचरका रहेछन् जसमा चाहिँ नयाँ कन्क्लुजन नयाँ अडिट प्रोसिजर पर्फर्म गर्नुपर्ने छैन। अर्को भनेको चाहिँ नि ड्रइङ अफ न्यू कन्क्लुजन पनि गर्नु छैन भने यत्तिकै चाहिँ रुटिन नेचरका छन् भने गर्न सकियो। र इक्जाम्पल के हुन सक्छ त भन्दाखेरि चाहिँ यो एडमिनिस्ट्रेटिभ नेचरका कुराहरूलाई कसरी एसेम्बल गर्न सक्छौँ भन्दाखेरि डिलिटिङ अर डिस्कार्डिङ सुपर सेडेड डकुमेन्टेसन भनेको छ, र सोर्टिङ कोलेटिङ एन्ड क्रस रिफरेन्सिङ वर्किङ पेपर्स भनेको छ। वर्किङ पेपरहरूलाई क्रस रिफरेन्स गर्ने कामहरू भयो, सोर्टिङ गर्ने काम गर्न सक्छ। र साइनिङ अफ ओएफएफ भनेको छ अन कम्प्लिसन चेकलिस्ट रिलेटिङ टु द फाइल एसेम्ब्ली प्रोसेसर। अर्को भनेको चाहिँ नि डकुमेन्टिङ अडिट इभिडेन्स अब्टेन्ड डिस्कस्ड एन्ड एग्रिड विथ इन्गेजमेन्ट टिम मेम्बर बिफोर द अडिट डेट अफ अडिटर्स रिपोर्ट भन्ने कुरा गर्यो। सो यी भनेको के हुन्छ भन्दाखेरि एसेम्ब्ली गर्दाखेरिका इक्जाम्पल्सहरू भयो क्या, डिलिट गर्न सक्छौँ, डिस्कार्ड गर्न सक्छौँ डबल भएका सुपर सेट डकुमेन्टहरूलाई, सोर्टिङ गर्न सक्छौँ, कोलेटिङ गर्न सक्छौँ क्रस रिफरेन्सिङ वर्किङ पेपरका कुराहरूलाई, साइनिङ अफ अन कम्प्लिसन चेकलिस्ट रिलेटिङ टु द फाइल एसेम्ब्ली प्रोसेस, डकुमेन्टिङ अडिट इभिडेन्स अब्टेन्ड डिस्कस्ड एन्ड एग्रिड होइन, जुन अडिट इभिडेन्स के अरे डकुमेन्ट गर्न सक्छौँ जो चाहिँ अब्टेन भएको छ, डिस्कस भएको छ, एग्रिड विथ द इन्गेजमेन्ट टिम मेम्बर बिफोर द डेट अफ अडिटर्स रिपोर्ट भनेको छ। त्योभन्दा अगाडिको कुराहरूलाई हामीले के गर्छौँ डकुमेन्ट गर्न सक्छौँ भन्ने कुरा भइ नै हाल्यो। यी के भन्छ इक्जाम्पल्सहरू भयो। अर्थात् यसबाट बुझ्नुपर्ने भनेको के हो त भन्दाखेरि चाहिँ एसेम्ब्ली अफ फाइनल अडिट फाइलभित्र हामीले चाहिँ नि अडिट फाइल भनेको के हो बुझ्यौँ, एनएसक्युसीले चाहिँ कहिलेसम्म बनाइसक्नुपर्छ 60 दिनभित्र, रिटेन्सन कहिलेसम्म राख्नुपर्छ, र एसेम्ब्ली चाहिँ नि एडमिनिस्ट्रेटिभ नेचरको एसेम्ब्ली इज एन एडमिनिस्ट्रेटिभ प्रोसेसको कारणले गर्दाखेरि चाहिँ जसमा यो इन्भल्भ हुँदैन, नयाँ एपी चाहिँ नि पर्फर्म हुँदैन र ड्रइङ कन्क्लुजन हुँदैन। र एसेम्ब्लीलाई के गर्न सक्छौँ त भन्दाखेरि एसेम्ब्लीको टाइममा होइन, एसेम्ब्ली त्यो 60 दिनभित्र चाहिँ हामीले के गर्न सक्छौँ अडिट डकुमेन्टेसनलाई जति बेला नि के गर्न सक्छौँ भन्दाखेरि चेन्ज गर्न सक्छौँ।
इट क्यान बी डन भनेको छ यदि एडमिनिस्ट्रेटिभ नेचरको रहेछ भने। त्यसको इक्जाम्पल पनि कुरा गऱ्यौँ र त्यसमा साइनिङ अफ भनेको छ नि त कम्प्लिसन चेकलिस्ट रिलेटिङ टु द फाइल एसेम्ब्ली प्रोसेसका ती साइनिङ अफ गर्न सक्छौँ तिनीहरूलाई हटाउन पनि सक्छौँ चेकलिस्टहरूलाई भन्ने कुराहरू भइ नै आएको छ। सो यो तरिका इक्जाम्पल भने अब कुरा गरौँ हामी मोडिफिकेसन इन डकुमेन्टेसन भनेको छ भन्नुको अर्थ इफ इट डज necessary to modify the existing or add new documentation after the assembly of final audit file भनेको छ। अघि हामीले चाहिँ 60 दिनभित्रको कुरा गऱ्यौँ जति बेला पनि चेन्ज गर्न सक्छौँ भनिरहेको छौँ एडमिनिस्ट्रेटिभ नेचरका कुराहरूलाई। तर त्यसपछि 60 दिनपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ नि मोडिफाई गर्नु पऱ्यो भने मोडिफिकेसन अडिट डकुमेन्टेसन भनेको छ नेसेसरी टु मोडिफाई द एक्जिस्टिङ अथवा एड न्यू डकुमेन्टेसन आफ्टर द एसेम्ब्ली अफ अडिट के अरे फाइनल अडिट फाइल भन्यो। त्यस्तो कन्डिसनमा रिक्वायर्ड टु डकुमेन्ट के डकुमेन्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ when and by whom the modification were made भनेको छ कहिले र कसले हैन whom and where the modification was made reason for modifying them किन रिजन के अरे त्यसलाई मोडिफाई गर्नु पर्यो त्यसको रिजन पनि चाहियो भन्ने कुरा भयो। र इफ एक्सेप्सनल सर्कमस्टान्सेस अराइजेस आफ्टर द डेट अफ अडिट रिपोर्ट चाहिँ इस्यु गरिसकेपछि अडिटर सेल पर्फर्म न्यू अर एडिसनल प्रोसिजर्स एन्ड अर रिच न्यू कन्क्लुजन भन्ने कुरा भयो। भन्नुको अर्थ यदि एक्सेप्सनल सर्कमस्टान्सेस अराइज भयो उसले अडिट रिपोर्ट साइन गरिसकेपछि भने अडिटरले पर्फर्म गर्नु पर्यो नयाँ एडिसनल प्रोसिजर्स अथवा रिच न्यू कन्क्लुजन्स। नम्बर 1 मा के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ अडिटर इज रिक्वायर्ड टु डकुमेन्ट द सर्कमस्टान्सेस हैन यो कन्डिसनमा भइरहेछ भने यदि के भइरहेछ भन्दाखेरि चाहिँ नि एक्सेप्सनल सर्कमस्टान्सेस आयो र उसले नयाँ कन्क्लुजनमा पुग्नु पर्ने भयो अथवा एडिसनल न्यू अडिट प्रोसिजर पर्फर्म गर्नुपर्ने भयो भने त्यो कन्डिसनमा अडिटरले के गर्नुपर्छ भन्दाखेरि द अडिटर्स इज रिक्वायर्ड टु डकुमेन्ट दि सर्कमस्टान्सेस कस्तो सर्कमस्टान्सेस आयो त्यसलाई डकुमेन्ट गर र न्यू अर एडिसनल प्रोसिजर्सहरू भयो पर्फर्मड के नयाँ प्रोसिजर पर्फर्म गर्यो एडिसन गर्यो त्यसलाई गर अडिट इभिडेन्स ओब्टेन कन्क्लुजन रिच्ड एन्ड द इफेक्ट अफ अडिटर्स रिपोर्टमा कतिको असर पर्यो त्यसलाई पनि डकुमेन्ट गर भन्छ। र अन्तिममा विन एन्ड बाई हुम द रिजल्टिङ चेन्जेस टु द अडिट डकुमेन्टेसन वर मेड एन्ड हु रिभ्युड देम भन्ने कुरा पनि लेख्नु पर्यो। भन्नुको अर्थ यो डकुमेन्ट गर्नु पर्यो भन्ने कुरा गर्यो। यदि चाहिँ पहिलो कुरा त के भयो भन्दाखेरि चाहिँ अडिट के अरे पछि आइसकेपछि के गर्नुपर्छ भन्दाखेरि हामीले डकुमेन्ट गर्ने परेको त्यो 60 दिनपछि चाहिँ मोडिफाई गर्नु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि नयाँ डकुमेन्ट थप्नु पर्यो अथवा एक्जिस्टिङलाई एमेन्ड गर्नु पर्यो भने त्यो कन्डिसनमा चाहिँ एसेम्ब्ली गर्नु पर्यो भने रिक्वायर्ड डकुमेन्ट विन एन्ड बाई होम द मोडिफिकेसन वाज मेड अर्को रिजन फर मोडिफाइङ। तर बिचमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ एक्सेप्सनल सर्कमस्टान्सेस आइदियो हैन अराइज आफ्टर द डेट अफ अडिटर्स रिपोर्ट भनेको छ अडिट रिपोर्ट इस्यु गरिसकेपछि त्यसो आयो भने अडिटरले यी कामहरू गर्नुपर्छ एडिसन प्रोसिजर गर्नुपर्छ रिज नयाँ कन्क्लुजन गर्नुपर्छ भन्छ। र के एडिसन अडिट प्रोसिजर पर्फर्म गर्नु पर्यो त भन्दाखेरि चाहिँ अडिटरले यी कुरा पनि के गर्नु पर्यो त डकुमेन्ट गर्नु पर्यो रिक्वायर्ड डकुमेन्ट द सर्कमस्टान्सेस न्यू अथवा एडिसनल प्रोसिजर के पर्फर्म गर्यो अडिट इभिडेन्स के ओब्टेन गर्यो कन्क्लुजन के नयाँमा पुग्यो र त्यसको इफेक्ट अडिट रिपोर्टमा के भयो। र त्यसपछि के भयो भन्दाखेरि चाहिँ विन एन्ड बाई होम द रिजल्टिङ चेन्जेस टु अडिट डकुमेन्टेसनमा कसले चेन्ज गरिदियो र कहिले र कसले गर्यो र त्यसलाई राख्यो। अर्को भनेको चाहिँ हु रिभ्युड देम कसले रिभ्यू गरेको छ भन्ने कुरा पनि लेख्नु पर्यो। अर्थात् हामीले सुरुमै के पढाएको थियौँ भन्दाखेरि अडिट रिपोर्ट इस्यु गरिसकेपछि 60 दिनभित्र बनाइसक्नुपर्छ भनेको थियो नि त हो त्यही हो कि भनेको थियो। त्यसपछि चाहिँ अब यसलाई पनि के अरे अडिट रिपोर्टमा चाहिँ इफेक्ट के हो त्यसलाई पनि डकुमेन्ट गर्नु पर्यो भन्ने कुरा भयो। अब यसमै कुरा गरौँ ओनरसिप कस्टडी अफ अडिट डकुमेन्टेसन भनेको छ अडिट डकुमेन्टेसनको ओनरसिप कस्टडी अफ डकुमेन्टेसन भनेको छ ओनरसिप एन्ड कस्टडी अफ द वर्किङ पेपर्स रेस्ट विथ अडिटर्स प्रपर्टी हो यो भनेको। र अडिटर आर इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर नट द एजेन्ट अफ क्लाइन्ट सो क्लाइन्ट क्यान नट क्लेम दियर ओनरसिप अन अडिट वर्किङ पेपर्सहरूमा क्लेम गर्न पाउँदैन। थर्ड पार्टीलाई त मिल्दैन नो वेल भायोलेट रुल अफ कन्फिडेन्सियालिटी र क्लाइन्टलाई चाहिँ दियो भने इट डज नट ह्याभ एनी राइट टु एसेस वर्किङ पेपर किप्ड बाई अडिटर कुनै पनि राइट छैन उनीहरूसित। तर अडिटर मे मेक अभाइलेबल एक्सट्र्याक्ट टु द क्लाइन्ट हाउएभर should take care that it does not undermine the validity of work performed and independence of auditor. If auditor shows working paper to client, rule of confidentiality does not exist or arise भन्छ। भन्नुको अर्थ रुल अफ कन्फिडेन्सियलिटी भायोलेट भएको भन्न मिल्दैन। तर चाहिँ अडिटरले के गर्न सक्छ भन्दाखेरि चाहिँ अभाइलेबल एक्सट्र्याक्ट बनाएर चाहिँ नि उनीहरूलाई चाहिँ के गर्न सक्छ प्रोभाइड गर्न सक्छ। तर यसले चाहिँ इट डज नट अन्डरमाइन यसलाई टेक केयर के गर्नु पऱ्यो भने भ्यालिडिटी अफ वर्क पर्फर्म र इन्डिपेन्डेन्स अफ अडिटरलाई चाहिँ के गर्नु भएन त भन्दा अन्डरमाइन गर्नु भएन भन्ने कुरा गर्यो। र अडिट फाइलभित्र पनि हामीसँग के छ भन्दाखेरि पर्मानेन्ट अडिट फाइल र करेन्ट अडिट फाइल छ जसमा पर्मानेन्ट अडिट फाइल प्याफमा चाहिँ म्याटर्स विच डज नट चेन्ज अफन भनेको छ र दिस फाइल इज अपडेटेड ड्युरिङ इच अडिट भनेको छ हरेक अडिटमा अपडेट गरिन्छ। र यसमा के कन्टेन्ट हुन्छन् भन्दाखेरि इन्फर्मेसन रिगार्डिङ अर्गनाइजेसन लेगल स्ट्रक्चर द्याट इज एमओए एओएका कुराहरू लेगल डकुमेन्टहरू भयो माइन्युट्स अफका कुराहरू भयो र इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोलका कुराहरू भयो प्रिभियस इयर्स के अरे अडिट प्रोसिजरका कुराहरू भयो अनि के अरे
अडिट पेपर हो कि अडिट प्रोसिजरका कुराहरू भयो। ओके, सो प्रिभियस इयर अडिट पेपरका कुराहरू पर्छ भने अर्को भनेको चाहिँ नि यो सिग्निफिकेन्ट अब्जर्भेसन्स इन द पास्ट इयर भनेको छ। सिग्निफिकेन्टमा चाहिँ कस्तो अब्जर्भेसन गर्यो त्यसका पनि कुराहरू पर्छन् पास्ट इयरमा भएका। र सिग्निफिकेन्ट अब्जर्भेसन पास्ट इयर भन्नुपर्छ। मानौँ अब करेन्ट इयरको अब्जर्भेसन चाहिँ छ भने अब आउने चाहिँ नि नेक्स्ट इयरमा चाहिँ त्यो पर्मानेन्टमा जान्छ भन्ने कुराहरू भइहाल्यो। करेन्ट अडिट फाइल भन्नुपर्छ। म्याटर रिलेटेड टु द अडिट भनेको छ अब सिङ्गल पिरियड अथवा कन्टेन द एनुअल अपोइन्टमेन्टका कुराहरू पऱ्यो। बिओडी मिटिङहरू भयो होइन, जुन अघि हामीले चाहिँ माइनोट्सका कुरा गरेका छौँ नि त, त्यो लिगल डकुमेन्ट माइनोट भनेको चाहिँ पर्मानेन्टमा पऱ्यो। तर बिओडी माइनोटहरू भयो, इभिडेन्स अफ प्लानिङ प्रोसेस, एनालाइसिस अफ द ट्रान्जेक्सन एन्ड ब्यालेन्सहरू कहाँ पऱ्यो त भन्दाखेरि क्याफमा पऱ्यो। र रेकर्ड अफ एनइटी अफ एपी भनेको छ होइन, एभिडेन्स अफ डिएसआर भनेको छ, डिएसआरको एभिडेन्सको कुराहरू भयो। र अर्को भनेको चाहिँ तपाईँको लेटर अफ इसी भयो, एक्सटर्नल कन्फर्मेसनका कुराहरू भयो। र कमिटमेन्ट एक्सपर्ट प्रिभियस अडिटर भनेको छ, कम्युनिकेसन विथ एक्सपर्टको प्रिभियस अडिटरले गरेको कम्युनिकेसनका कुराहरू भयो। र कन्क्लुजन रिच्ड एन्ड अडिट रिपोर्टका कुराहरू करेन्ट अडिट फाइलमा आउँछन् भन्ने कुरा बुझ्नु पऱ्यो। र अब भनेको अडिट नोटबुक भनेको के हो भन्दाखेरि चाहिँ इट इज अ बुक हो। लार्ज भेराइटी अफ अडिट म्याटर अब्जर्भड आर रेकर्डेड भिज भनेको चाहिँ के को रूपमा त भन्दाखेरि चाहिँ क्वेरिज, अब्जर्भेसन, एक्सप्लानेसन एन्ड एभिडेन्स अब्टेनको रूपमा। र पार्ट अफ पर्मानेन्ट अडिट फाइलको पार्ट हो यो पनि। अफ के अरे रिफरेन्स टु अडिट भनेको छ, रिफरेन्सको लागि राखेको हुन्छ पर्मानेन्ट अडिट रेकर्डमा। र हेल्प्स इन द पिकिङ अफ द लाइन्स अफ द वर्क इन एब्सेन्स अफ द कन्सर्न सबअर्डिनेट भनेको छ। सम्बन्धित चाहिँ पदाधिकारी अथवा व्यक्ति नहुँदाखेरि चाहिँ नि यसले केमा हेल्प गर्छ भन्दाखेरि इन पिकिङ अफ द लिङ्क अफ द वर्क इन एब्सेन्स अफ द कन्सर्न सबअर्डिनेट। सिग्निफिकेन्ट म्याटर अब्जर्भ ड्युरिङ द अडिट सुड बी रेकर्डेड इन एएनबी भनेको छ। अडिट नोटबुकमा राख्न सकिन्छ। इक्जाम्पल भनेको के हो त भन्दाखेरि क्वेरिज नट क्लियर इमिडिएटली एन्ड अर मिसिङ रिसिभ भनेको छ। जो चाहिँ इमिडिएटली मिसिङ रिसिभ भएका क्वेरिजहरूलाई चाहिँ क्लियर भएन तिनीहरूलाई राख्न मिल्यो। इरर अथवा मिस्टेक अर इरेगुलरिटिज अब्जर्भको कुरा राख्न मिल्यो। इम्पोर्टेन्ट इन्फर्मेसन एबाउट नट अपारेन्ट फ्रम द एकाउन्ट भनेको छ। इम्पोर्टेन्ट इन्फर्मेसन्सहरूलाई राख्न मिल्छ यसमा भन्ने कुरा भयो, अकाउन्ट बाहेकका कुराहरूलाई के। सो अर्को भनेको चाहिँ स्पेसल पोइन्टहरू भनेको छ। रेक्टिफिकेसन अफ द फाइनल एकाउन्टका कुरा पनि यसमा राख्न मिल्यो भन्ने कुरा भयो। फिचर अफ एएनबी भनेको छ अथवा युजफुलनेस अफ एएनबी भन्छ। भन्नुपर्दा पर्मानेन्ट रेकर्ड अफ अडिटर्स विच क्यान बी रिफर्ड लेटर अन भनेको छ नम्बर 1मा। दोस्रो नम्बरमा यो भनेको के हो त भन्दाखेरि चाहिँ कन्टेन्ट डिटेल अफ अल द वर्क क्यारिड आउट भनेको छ। सम्पूर्ण डिटेलहरू ए टु जेड होइन, सुरुदेखि कसरी गरेको हो त वर्क क्यारिड आउट हुन्छ। र कन्टेन्ट अल वर्क फ्लो अफ द अडिट इन डिटेल भनेको छ, कसरी चाहिँ वर्क फ्लो कसो हो त्यसलाई पनि थाहा हुन्छ। र हेल्प इन फलो अप वर्क डन भनेको छ, हामीले फलो पनि गर्न सक्छौँ त्यसै अनुसार। र विकनेस इन क्लाइन्ट सिस्टम्स दस हेल्पफुल इन फर्मुलेटिङ अडिट प्रोग्राम इन फ्युचर भनेको छ। अडिट क्लाइन्टमा चाहिँ पत्ता लाग्न सक्छौँ, अडिट क्लाइन्ट सिस्टमलाई पत्ता लगाउन सक्छौँ, यसबाट विकनेसहरू पत्ता लगाउन सक्छौँ। त्यसको बेसमा अडिट प्रोग्रामहरू चाहिँ मेन्टेन गर्नको लागि फ्युचरमा सक्छौँ भन्ने कुरा भयो। अब कुरा आउँछ कम्प्लिसन मेमोरेन्डम अथवा अडिट कम्प्लिसन समरी भन्छ। भन्नाले चाहिँ नि auditor may consider the helpful to prepare and reach a part of the audit documentation, a summary होइन, describe the significant matter भनेको छ। अडिटरले के गर्न सक्छ भन्दाखेरि बनाउन सक्छ। अडिटर मे कन्सिडर इज हेल्पफुल टु प्रिपेयर एन्ड रिटेन एज अ पार्ट अफ डकुमेन्टेसन अ समरी भनेको छ, जसले के डिस्क्राइब गर्छ भन्दाखेरि सिग्निफिकेन्ट म्याटर आइडेन्टिफाइड ड्युरिङ द अडिट एन्ड हाउ दे आर एड्रेस्ड। समरी मे फेसिलिटेट इफेक्टिभ एन्ड एफिसियन्ट रिभ्यू एन्ड इन्सपेक्सन अफ अडिट डकुमेन्टेसन, पर्टिकुलरली फर द लार्ज एन्ड कम्प्लेक्स अडिटमा चाहिँ के गर्न सक्छ भन्दाखेरि इफेक्टिभ एन्ड के अरे यो एफिसियन्ट रिभ्यू एन्ड इन्सपेक्सन गर्न सक्छ अडिट डकुमेन्टेसनको लार्ज के अरे अडिटको केसमा, कम्प्लेक्सको केसमा। र अल्सो यसले के हेल्प गर्छ, मे हेल्प द अडिटर टु कन्सिडर द वेदर हि इज एबल टु एचिभ द अब्जेक्टिभ अफ द रेलेभेन्ट अर इन्डिभिजुअल एनएसए एन्ड ओभरअल अब्जेक्टिभ अफ अडिट भन्ने कुरा पनि के गर्छ, एचिभ गर्नको लागि, इभ्यालुएट गर्नको लागि सजिलो गर्छ भन्ने कुरा भयो। अर्को भनेको डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटर्स एन्ड रिलेटेड सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट भनेको छ। 315 को पार्ट हो, तैपनि यहाँ पढौँ डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटर्स एन्ड रिलेटेड सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्टहरू भनेको छ। भन्नुपर्दा सिग्निफिकेन्ट म्याटर्स are those matters that come to light during an audit and such can influence the auditor's opinion or report भन्ने कुरा गर्यो। जजिङ द सिग्निफिकेन्स अफ द म्याटर भनेको छ। भन्नुपर्दा कसरी थाहा पाउने सिग्निफिकेन्ट हो कि होइन भनेर भन्दाखेरि चाहिँ यो जज गर्नको लागि हामीले रिक्वायर हुन्छ अब्जेक्टिभ एनालाइसिस चाहिन्छ अफ फ्याक्ट एन्ड सर्कमस्टान्सेस भनेको छ। भन्नुपर्दा यसले चाहिँ नि जजिङ द सिग्निफिकेन्स अफ म्याटर हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ के रिक्वायर चाहिन्छ भन्दाखेरि अब्जेक्टिभ एनालाइसिस अफ द फ्याक्ट एन्ड सर्कमस्टान्सेस बुझ्नुपर्ने हुन्छ भन्छ, नट अ सब्जेक्टिभ। अर्को भनेको चाहिँ नि फ्याक्टर इन डिटर्माइनिङ द फर्म, कन्टेन्ट एन्ड एक्सटेन्ट अफ डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटरमा चाहिँ के असर गर्छ भन्दाखेरि चाहिँ एक्सटेन्ट अफ प्रोफेसनल जजमेन्ट एक्सप्रेस्ड होइन, यसले इम्पोर्टेन्ट रोल खेल्छ। प्रोफेसनल जजमेन्टको कतिको चाहिँ नि
एक्सर्साइज गरेको छ, कुन हदसम्म प्रोफेसनल जजमेन्टलाई एक्सर्साइज गरेको छ, त्यो एक्सटेन्टले फरक पर्छ। र अर्को भनेको चाहिँ नि प्रोफेसनल जजमेन्ट सुड अल्सो बी डकुमेन्टेड पर्छ, यसलाई पनि के गर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ भन्छ। र जसले चाहिँ के गरोस् त भन्दाखेरि प्रोफेसनल जजमेन्ट सुड बी डकुमेन्टेड, जसले हेल्प गर्छ इन एक्सप्लेनिङ द अडिटर्स कन्क्लुजनलाई हेल्प गर्छ एक्सप्लेन गर्नको लागि। र अर्को भनेको चाहिँ नि हेल्प इन द रिइन्फोर्सिङ द क्वालिटी अफ जजमेन्टलाई रिइन्फोर्स गर्नको लागि हेल्प गर्छ भन्ने कुरा भयो। र जुन हामीले चाहिँ के कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ फर्म एन्ड कन्टेन्टलाई केले असर गर्छ अडिट डकुमेन्टेसनको सिग्निफिकेन्ट म्याटरको भन्दाखेरि सिग्निफिकेन्ट म्याटरको जजमेन्ट गर्नको लागि फर्म एन्ड कन्टेन्ट अफ अडिट डकुमेन्टेसनले पनि असर गर्ने गर्छ भन्छ। फ्याक्टर डिटर्माइनिङ फर्म कन्टेन्ट अफ सिग्निफिकेन्ट म्याटर अफ दि सिग्निफिकेन्ट के अरे एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटरको डकुमेन्टेसन गर्नको लागि यी कुराले असर गर्छ। जसलाई के असर गर्छ भन्दाखेरि प्रोफेसनल जजमेन्ट एक्सर्साइजको एक्सटेन्टले असर गर्छ। र यो प्रोफेसनल जजमेन्ट एक्सर्साइजले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डकुमेन्ट गर्नुपर्छ, जसले चाहिँ हेल्प गर्छ एक्सप्लेनिङ द अडिट कन्क्लुजन भनेको छ। अर्को भनेको हेल्प इन द रिइन्फोर्सिङ द क्वालिटी अफ जजमेन्टलाई सहयोग गर्छ। इक्जाम्पल्स अफ सिग्निफिकेन्ट म्याटर्स भनेको छ, के हुन्छ यसको इक्जाम्पल भन्दाखेरि इन्डिकेटर्स भयो, जस्तो फाइनेन्सियल इन्डिकेटर अफ मटेरियल मिसस्टेटमेन्ट भनेको छ। यिनीहरू के हुन्छ भन्दाखेरि चाहिँ नि यो सिग्निफिकेन्ट म्याटरका के भयो त भन्दाखेरि चाहिँ इक्जाम्पल्सहरू भयो। इन्डिकेटर फाइनेन्सियल स्टेटमेन्ट कुड बी मटेरियल मिसस्टेटमेन्ट भन्ने कुरा छ। अर्को भनेको इन्डिकेसन्स अफ रिभिजन अफ रोमम भनेको छ। भन्नुको अर्थ इन्डिकेसन अफ रिभिजन अफ रोमम पनि के हो त भन्दाखेरि चाहिँ रिभाइज गर्नुपर्ने देखियो भने त्यो पनि के हो त भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट म्याटरको इक्जाम्पल्स हुन जान्छ। र सिग्निफिकेन्ट डिफिकल्टी इन अप्लाइङ द अडिट प्रोसिजर भनेको छ। अर्को भनेको एभिडेन्स द्याट देयर इज अ मटेरियल मिसस्टेटमेन्ट भन्ने कुरा पत्ता लाग्यो, र जसको कारणले गर्दाखेरि चाहिँ द्याट कुड रिजल्ट इन मोडिफाइड ओपिनियन भन्ने कुरा चाहिँ नि आयो भने त्यो पनि के हुन जान्छ भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट म्याटर हुन जान्छ। र एभिडेन्स द्याट कुड लिड टु इन्क्लुजन अफ इम्फेसिस अफ म्याटर प्याराग्राफ इन अडिट रिपोर्ट भनेको छ। भन्नुको अर्थ इभिडेन्स आयो कि जस्तो जहिले युएम प्याराग्राफ चाहिँ रिक्वायर हुने जस्तो देखिन्छ भने इभिडेन्स द्याट युएम इज रिक्वायर्ड भन्छ भने त्यो पनि के हुन जान्छ, सिग्निफिकेन्ट म्याटर हुन जान्छ। सिम्पली इन्डिकेसन अफ मटेरियल मिसस्टेटमेन्ट, इन्डिकेसन अफ रिभिजन अफ रोमम, सिग्निफिकेन्ट डिफिकल्टी इन अप्लाइङ द अडिट प्रोसिजर्स, एभिडेन्स द्याट देयर इज अ मटेरियल मिसस्टेटमेन्ट, एभिडेन्स द्याट रिक्वायर युएम भन्ने कुरा छ भने त्यो के हुन जान्छ भन्दाखेरि चाहिँ तपाईँको यो हाम्रो सिग्निफिकेन्ट म्याटर हुन जान्छ भन्ने कुरा बुझ्नु पर्यो।